एजेन्डा हेर्दा सुन्दरी आहा नेपाली जनताले क्या भनेर भन्छ ओहो राजा महेन्द्र इन्डिया जाँदाखेरि विदेश जाँदाखेरिको हैसियत हेर्नुहोस् अहिलेका प्रधानमन्त्री राष्ट्रपति जाँदा हैसियत हेर्नुहोस् मध्यावधिमा गएर पनि हुन्छ के त मध्यावधिमा गएर पनि के एकजनाको चाहिँ नि बहुमत आउँछ त आउँदैन शत्रुतापूर्ण व्यवहार गरेर ल्याउँदै नल्याएर देश चाहिँ नि के विदेशीलाई बुझाउने त अब नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित भण्डारी दर्शकवृन्द निर्वाचन सम्पन्न भइसकेपछि सात राजनीतिक दलको समर्थनमा प्रचण्ड नेतृत्वको सरकार गठन भएको छ तर यो सरकार गठन भइसकेपछि अब यसबाट चाहिँ देशले निकास पाउँछ त भन्ने एउटा प्रश्न फेरि उब्जिएको छ यो सरकारमा विभिन्न राजनैतिक विचारधारा बोक्ने पार्टीहरू रहेका छन् र ती पार्टीहरूको समर्थन यो सरकारलाई छ अब देशको राजनीति थप कसरी अगाडि बढ्ला चुनाव अघि जुन प्रकारको गठबन्धन थियो चुनावपछि सरकार निर्माणकर्ताका त्यो गठबन्धन भत्कियो चुनाव अघिको गठबन्धन पनि विचार आस्था नीति सिद्धान्तका आधारमा थिएन र चुनावपछि अहिले सरकार गठनका लागि भएको जुन गठबन्धन हो त्यो पनि नीति विचार सिद्धान्तका आधारमा बनेको गठबन्धन होइन भनिन्छ अब यो नीति विचार सिद्धान्त बेगर नै चल्ने राजनीतिले देशलाई कहाँ पुर्याउला के होला हामी आजको यो कार्यक्रममा विशेष गरी यही विषयको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ देशभक्त लोकतान्त्रिक पार्टीका अध्यक्ष मनमोहन शमशेर जबरा उहाँलाई म स्वागत गर्छु स्वागत छ यहाँलाई धन्यवाद जय देश आराम हुनुहुन्छ यसै त ठिक छु म चुनाव अघि एउटा गठबन्धन थियो चुनावको केही समय चुनावपछिको केही समयसम्म त्यो गठबन्धन टिक्यो तर सरकार निर्माण हुने ताका त्यो गठबन्धन गर्ल्याम गुर्लम भत्कियो र नयाँ गठबन्धन बन्यो चुनाव अघिको गठबन्धन पनि त्यो नीति विचार सिद्धान्तका आधारमा थिएन भनिन्छ र चुनावपछिको यो गठबन्धन पनि नीति विचार सिद्धान्तका आधारमा छैन भनिन्छ यहाँलाई चाहिँ कस्तो लाग्छ यो के भएको थियो पहिले र अहिले के भयो होइन तथ्य कुरो नै यही हो कुनै एउटा विचार नीति सिद्धान्तले त्यो बेलामा पनि गठबन्धन बनेको होइन एउटा प्रतिशोधको आधारमा एउटा अपवित्र गठबन्धन बनेको थियो जसको केन्द्रबिन्दु सत्ता नै थियो होइन के अरे सत्ता केन्द्रबिन्दु थियो र उनीहरूले चुनाव पनि गराए होइन चुनावमा चाहिँ नि त्यत्रो पाँच दलीय गठबन्धनले चुनाव गर्दाखेरि पनि उहाँहरूको बहुमत आउन सकेन यस कारणले यो सबै अहिलेसम्म जे जे भइरहेछ यो राजनीतिक खेलबाड चाहिँ होइन यो अराजनीतिक चाहिने प्रकारले चलेको भएको कारणले र सिर्फ आफ्नो स्वार्थ सिद्ध गर्न चलेको कारणले गर्दाखेरि यो भएको हो अहिलेको यो गठबन्धन पनि हेर्दाखेरि अब दुईवटा वाम पार्टी मिलेको भए तापनि त्यसको बेस चाहिँ नि वामहरू छैनन् होइन अरू सात दल चाहिँ नि मिलेको छ यसलाई पनि पवित्र गठबन्धन भन्न सकिँदैन यो पनि एउटा अपवित्र र एउटा सिर्फ सत्ता स्वार्थको निम्ति मात्रै भएको गठबन्धन हो यो गठबन्धनले पनि जस्तै त्यो गठबन्धनले पनि देश र जनताको निम्ति के गर्न सकेको थिएन यो गठबन्धनले पनि मलाई लाग्छ सत्ता के अरे देश र जनताको निम्ति के गर्ने होइन यो सत्ता केन्द्रित मात्रै गठबन्धन हो यो तुलनात्मक रूपमा चाहिँ नि जस्तो त्यो गठबन्धन ठिक कि यो गठबन्धन ठिक तुलनात्मक रूपमा अब देश र जनताको निम्ति त कागलाई बेल पाक्यो हर्षण बिस्मार भने जस्तै हो यसले केही हुने होइन होइन किन यो व्यवस्थै यस्तो छ कि यसले शान्ति र समृद्धि दिनै सक्दैन नेपाली जनताले खोजेको शान्ति उन्मुक्ति वैदेशिक हस्तक्षेपबाट उन्मुक्ति आर्थिक समृद्धि र सामाजिक न्याय खोजेको सात सालदेखि नै तर आजसम्म आइपुग्दाखेरि पनि यो नेता बनाउँदाहरूले सिर्फ जनताहरूको भावनामा खेलबाड गरेर होइन राजनीतिलाई अराजनीतिक पाराले सिर्फ आफ्नो स्वार्थ सिद्ध गर्न मात्रै लागेको कारणले गर्दाखेरि आज देश र जनताको यो बेहाल भएको हो अब तुलना यो कुनै
तुलना गर्नुपर्ने कुरै होइन, त्यो पनि उस्तै हो भने यो पनि उस्तै हो हैन, त्यो बाटो पनि आश थिएन, यो बाटो पनि आश छैन कुनै हालतमा। जस्तो अहिले चाहिँ यो गठबन्धनमा चाहिँ नि जस्तो केही नयाँ पार्टीहरू छन्, तपाईँ जनमत पार्टी हेर्नुहोस् या रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी हेर्नुहोस् या राप्रपा जसले यो सरकारलाई समर्थन गरेको छ उसलाई हेर्नुहोस् या नागरिक उन्मुक्ति पार्टीलाई हेर्नुहोस्, जो नयाँ पार्टीहरू जसको समर्थन यो सरकारलाई छ, त्यो भएर त्यो अघिल्लो गठबन्धनभन्दा यो गठबन्धन चाहिँ एउटा आशलाग्दो गठबन्धन हो, किनकि यो सरकारमा रवि लामिछाने छन्, यो सरकारमा अब राजेन्द्र लिङ्गदेनका प्रतिनिधिहरू या उहाँ नै हुनुहुनेछ भनेर यसरी मान्छेहरूले भनिरहेका छन्। यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ? यही हो, हामी नेपाली जनताहरू जहिले पनि रण भुल्नमा पर्ने हो। जस्तो रवि लामिछानेजी, राजेन्द्र लिङ्गदेनजी आए पनि उनीहरू त के अरे चाहिने सहायक मात्रै हो नि त, मेन ठाउँमा त उनीहरू छैन नि त। नीति निर्माण गर्ने उसमा मेन भन्छ नि ठुलो पार्टी त उनीहरू होइन, उहाँहरू त गठजोड मात्रै हो नि त। यस कारणले अब रविजी आउनुभएको छ, राजेन्द्र लिङ्गदेनजीका अब जस्तै अरू पनि नयाँ नयाँ चाहिने अब होइन अहिले सांसद बन्नुभएको छ, 1-14 भन्नुभएको छ, यो राम्रै कुरा हो। उहाँहरूलाई म चाहिँ विशेष चाहिने होइन के अरे शुभकामनामा दिन चाहन्छु, राम्रो गरोस्, राम्रो होस्, जनताको चाहिँ नि एउटा मनोभावनामा चाहिँ नि खेलबाड नगरोस्, राम्रोसँग काम गरोस्, जनतालाई खुसी बनाओस्, यो त उहाँहरूको ठाउँ त अलिकति छ होइन, तर यसले हुनेवाला केही छैन। किन यो व्यवस्था, यो व्यवस्था नै ठिक छैन, जहिले पनि चाहिने एउटा के अरे स्ट्याबिलिटी दिन सक्ने ठाउँै छैन। अहिले नै तपाईँले भन्नुभयो जहिले पनि अब 7 दल मिलेर चाहिने सरकार बनिरहेछ होइन, त्यो कति दिन टिक्ला कति दिन नटिक्ला त्यो अर्कै कुरो हो, तर म यो ज्यादा दिन टिक्ला जस्तो पनि मलाई लाग्दैन। जस्तो 62-63 को आन्दोलन अघि पनि देशमा 7 राजनैतिक दलको एउटा गठबन्धन थियो होइन, अहिले यति बेला आइसकेपछि फेरि सरकारमा 7 राजनैतिक दलको फरक फरक दलहरू छन्, त्यो गठबन्धन छ। 62-63 अघिको त्यो गठबन्धनले देशलाई एउटा नयाँ राजनैतिक कोर्समा प्रवेश गरायो, अब यति बेलाको यो 7 राजनैतिक दलको गठबन्धनले देशलाई फेरि नयाँ राजनैतिक कोर्सतिर प्रवेश गराउन सक्ने त्यो सम्भावना तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न? मैले यो किन पनि सोधेँ यहाँलाई भनेदेखि, जस्तो अहिले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जसले यो अगाडि कहिल्यै दौरा सुरुवाल लगाएको देखिएको थिएन, उहाँले दौरा सुरुवाल लगाउनु भएको छ। योभन्दा अगाडि ज्योतिष विद्यामा उहाँको त विश्वास रहेको सुनिन्न थियो, तर बालुवाटार प्रवेश गर्दाखेरि उहाँले ज्योतिषीलाई हेराएर प्रवेश गर्नु भएको छ। यी र यस्तै कुरालाई आधार मानेर चाहिँ मान्छेहरूले भनिरहेका छन् कि यो 7 राजनैतिक दलको यो गठबन्धनले मुलुकलाई नयाँ राजनैतिक कोर्सतर्फ प्रवेश गराउन सक्छ भनेर। तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन? होइन, त्यसमा आफ्नो आफ्नो सोचमा विश्वास के अरे चाहिने परिवर्तन हुनुपर्छ। जस्तो तपाईँले भन्नुभयो 62-63 आन्दोलनमा 7 दलले एउटा शान्ति प्रक्रियामा त माओवादीलाई ल्याएकै हो नि त, होइन, नयाँ चिज त ल्याएकै हो, राजाको निरङ्कुशताको अन्त्य गरेर देशमा लोकतान्त्रिक पद्धतिको स्थापना गरेकै हो, होइन, तर त्यतिले मात्रै पुगेन नि त। अहिले त अब प्रधानमन्त्री अब हाम्रो के अरे प्रचण्डजी हुनुहुन्छ, जो चाहिँ तत्कालीन अवस्थामा 62-63 अब विद्रोहीको रूपमा हुनुहुन्थ्यो, यहाँ आउनु भएको छ। अब जुन तपाईँले भन्नु तत्कालीन अवस्थामा 7 दलले जे गर्न खोजेको थियो, शान्ति र समृद्धिको निम्ति लडाइँ थियो नि त, होइन, उन्मुक्ति र सामाजिक न्यायको निम्ति लडाइँ थियो, त्यो त आजसम्म प्राप्त हुन सकेन। अब तपाईँले भने जस्तो अब एउटा नयाँ चाहिने 7 दलको गठजोड त एउटा भएको छ, होइन, अब तपाईँको सोच चाहिँ त्यसले त्यो प्राप्तिपट्टि किन त्यो प्राप्त भएन त भन्ने सोच गरेर एउटा यो संविधानमा कहाँ कहाँ त्रुटि भयो, हामीले के छोड्यौँ, होइन, के कारणले चाहिँ हामीलाई हाम्रो यो 62-63 भन्दा पनि अहिले देशको राष्ट्रियता कति कमजोर भएको छ, अर्थतन्त्र कहाँ पुगेको छ, हरेक क्षेत्र हेर्नुहोस् न हाम्रो, होइन, एकदम अहिले त दबिएको छ नि त, हामी त डाउनफल स्थितिमा छ, भोलि देशै रहला कि नरहला भन्ने पनि स्थिति एउटा चाहिनेको चाहिने ऊ गरिरहेछन्, होइन, यो कारणले अहिलेको हाई टाइम हो। तपाईँले जुन इङ्गित गर्नुभएको छ, यो प्रचण्डजी नै प्रधानमन्त्री हुनुहुन्छ, तत्कालीन अवस्थाको 7 दलको चाहिने पर्मानेन्ट एउटा चाहिने के अरे इकाइ
नेकपा एमाले पनि छन् हैन छन् इनेहरु मिलेर हामीले कानेर टुट्यो यो देशमा किन शान्ति आउन सकेन किन समृद्धि आउन सकेन किन यो पोलिटिकल स्टेबिलिटी अहिले सम्म हुन सकेन विदेशीको हस्तक्षेप किन बढ्यो हाम्रो इकोनोमिक ग्रोथ किन भएन समृद्धि किन हुन सकेन नेपाल जनताको चाहना किन चाहिँ पूरा हुन सकेन अब 40 औ 50 औ 70 80 लाख युवाहरू देश छोड्नमा चाहिँ किन बाध्य भए भन्ने तर्फ सोचेर त्यो त्रुटि सच्याउन तर सोच्यो भने र यो व्यवस्थामा कानेर टुटिबो भनेर ऊ हुन सक्यो भने यो तपाईँले भने जस्तो यो हुन पनि सक्छ फलदायी पनि हुन सक्छ तर यो चाहिँ नि खाली सत्ता प्राप्ति र आफ्नो स्वार्थपूर्तिमा मात्रै लाग्यो भने चाहिँ नि यसलाई फेरि नेपाल र नेपालीको निम्ति यो दुर्भाग्य नै हुनेछ जस्तो मलाई लाग्छ जस्तो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लगाएको त्यो दौरा सुरुवालमा तपाईँ त्यहाँ दौरा सुरुवाल मात्रै देख्नुहुन्छ कि या त्यहाँ अरू केही पनि देख्नुहुन्छ अनि पुष्पकमल दाहाल प्रचण्डले बालुवाटार प्रवेश गर्दै गर्दा प्रधानमन्त्रीले जुन ज्योतिषीलाई साइत हेराएर जानुभयो नि त्यहाँभित्र त्यहाँभित्र ज्योतिषलाई साइत हेराएर प्रवेश गर्दै गर्दा यसअघिका प्रधानमन्त्री शेरबहादुर देउवालले जो हेराउने गरेको जस्तो त्यो जुन ज्योतिषीप्रतिको उहाँको जुन विश्वास थियो त्यस्तो विश्वास मात्रै देख्नुहुन्छ या त्यहाँभित्र अरू तपाईँ केही पनि देख्नुहुन्छ होइन यसमा त अब जस्तो चेन्ज म देख्छु म यो देख्छु यही हो चाहिँ नि उहाँमा मान्छेले जति नै गरे तपाईँ जुनसुकै के अरे बादलको उसमा पनि चाँदीको घेरा हुन्छ भनेको जस्तै होइन हाम्रो संस्कार हाम्रो के अरे संस्कृति नै के छ भने अब जस्तो पहिला जति नै गल्ती गरेको छ भने पनि सच्यो भने होइन देर आए दुरुस्त आए भन्ने त हामीमा चाहिँ हामी यो मान्यता छ नि त हाम्रो चाहिने होइन हाम्रो हिन्दू संस्कारमा यो मान्यता छ प्रचण्डजीले जुन चाहिँ नि लबिदा सुराल लाएर आउनुभयो यसमा म दिलैदेखि स्वागतै गर्छु यो राम्रो कुरो गर्नुभयो उहाँले अझ तपाईँले भन्नुभयो के अरे उहाँले चाहिँ नि ज्योतिष देखाएर ऊ गर्नुभएछ यो राम्रै कुरो हो यो यसमा नेपालीपनमा फर्किनु त हामी देशभक्त नेपालीको नाताले स्वागत गर्ने कुरै हो आज जे पनि चाहिँ नयाँ परिवर्तन आएको छ प्रचण्डजीकै कारणले चाहिँ आएको पनि हो यो तर त्यो परिवर्तनले म फेरि पनि भन्छु देश र जनता निराश भए त्यो हुन सकेन उहाँले चाहिँ यो व्यवस्थामा नै चाहिने कहीँ त्रुटि छ कि भन्ने सोच राखेर रा, त्यो अभियान चलाउनु भयो त्यो गर्नुभयो त्यतापट्टि स्टेप चाल्नुभयो भने अझ सुनमाथि सुगन्ध हुन्छ अन्यथा तपाईँले मैले टोपी लाउँदैमा एउटा राष्ट्रिय पोसाक लाउँदैमा एउटा मन्दिरमा गएर नमस्कार गर्दैमा म देशभक्त भएँ म राष्ट्रवादी भएँ अनि नेपाली जनताको इच्छा आकाङ्क्षा पुरा भयो भन्नेमा चाहिँ म छैन तर भनेदेखि यो एउटा प्रथम स्टेप यो चाहिँ नि राम्रै लागेको एउटा देशको प्रधानमन्त्रीले नेपाली पोसाक लाउनु भनेको त्यो असाध्य स्वागत योग्य हो म पनि उहाँलाई चाहिँ यसमा स्वागतै गर्छु जस्तो यो व्यवस्थामा नै कहीँ त्रुटि छ कि भनेर यसको पुनरावलोकन गर्नतिर अब लाग्नुपर्छ भनेर यहाँले जे भन्नुभयो तर अहिले उदाएको नयाँ एउटा राजनैतिक शक्ति भनौँ राष्ट्रिय स्वतन्त्र पार्टी त्यो पार्टीका सभापति उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले के भनिराख्नु भएको छ भने यो व्यवस्था होइन है बदल्ने यो व्यवस्थाका विषयमा त्यति धेरै टाउको दुखाइरहनु पर्ने छैन टाउकै दुखाउनु पर्ने हो भने बढी अवस्थाका सन्दर्भमा चाहिँ दुखाउँ अवस्था परिवर्तनका लागि चाहिँ लाग्यौँ यो व्यवस्था व्यवस्था भनेर यतातिर धेरै नलमल ल्याउँ भनेर उहाँले भन्नुभएको छ उहाँले भन्नु भनेको अहिलेको जुन उहाँलाई प्राप्त जति महत्त्व उहाँको दललाई प्राप्त जति महत्त्व त्यो मत हाल्नेहरूको आवाज होला त्यो पनि होइन यसलाई चाहिँ कुन रूपमा लिनुहुन्छ यहाँ यो के पनि होइन रविजीले यो कुरा गर्नै पर्दैन होइन उहाँ आउनुभएको छ चमत्कारिक ढङ्गले पाँच छ महिनाभित्रमा एउटा होइन अहिले त तेस्रो शक्ति अहिलेको सरकारमा चौथौँ शक्ति भएर जो उहाँ आउनुभयो यो एकदम चमत्कारिक हिसाबले आउनुभयो नेपाली जनतामा कति यो अहिले काङ्ग्रेस एमाले माओवादी जो तत्कालीन व्यवस्था ल्याउने समूह र नेतृत्वप्रति कति आक्रोश
होइन कति विरोधाभास होइन कति असन्तुष्टि कति असहमति रहेछ भन्ने कुरा उहाँहरूको पाँच छ महिनाभित्रमै आएको भर्खरका नव युवाहरू न कसैले नाउँ चिन्न त थाहा छ न कुनै राजनीतिमा चाहिँ प्रशिक्षण छ न राजनीति गरेर आएका हुन् केही पनि होइन इभन रवि लामिछानेजी नै हामीले हिजो अस्तिसम्म चिनुन्जेलसम्म त उहाँ त एउटा पत्रकार हुनुहुन्थ्यो टिभीको एउटा एङ्करिङ गर्नुहुन्थ्यो होइन चाहिँ हुन्थ्यो नि होइन अब उहाँलाई विश्वास गरेर तर उहाँ चाहिँ नि डाइनामिक पर्सनालिटी हुनुहुन्छ उहाँ काम पनि डाइनामिक गर्नुभएको छ यस कारणले चाहिँ नि उहाँलाई त्यो आक्रोशको मत हो यो उहाँले यो व्यवस्था नै ठिक छ चाहिने अवस्था ठिक हुन सकेन र त्यो अवस्था लिएर आउने नेतृत्व ठिक भएन अब हामी गएपछि हुन्छ भन्ने नै मलाई लाग्छ त्यहाँनिर उहाँको त्रुटिपूर्ण कुरा छ किनभनेदेखि त्यो जो चाहिँ नि अब भनौँ न व्यवस्था ल्याउने समूहहरूलाई चाहिँ नि नकारेर त्यो नकारात्मक भनौँ न अब एक किसिमले उहाँहरू त त्यो असक्षम जस्तो देखियो नि त होइन त्यो कारणले नै आएको कुरा आएर चाहिँ नि यहाँसम्म आउँदाखेरि त्यो व्यवस्था ल्याउने ऊहरूलाई चाहिँ नि के अरे चाहिने सट्टामा म गएपछि हुन्छु भन्नुमा त्यहाँ कुनै तुकतुक छैन जस्तो मलाई लाग्छ किन त्यस्तो मान्छेले ल्याएको व्यवस्था कस्तो होला त्यो व्यवस्थाको कारणले होइन उहाँहरू असफल भइरहेछ आज के पुष्पकमलजीले जितेर आउनु भएन र के अरे शेरबहादुरजीले जितेर आउनु भएन केपी ओलीले जितेन माधव नेपालजीले जितेन जितिरहेछ नि सबै पुरानाहरूले पनि जितिरहेछ होइन चाहिने यो छ यो जनताको आक्रोश हेर्नुहोस् न सहरी एरियामा मात्रै चाहिने आक्रोशले गर्दाखेरि उहाँहरूले पाएको अब उहाँले जुन पाउनुभयो मैले भने नि त्यो चमत्कारिक ढङ्गले उहाँ चाहिँ नि एउटा लाइमलाइटमा आउनु भएको छ एउटा चाहिँ नि अब के अरे एउटा चाहिँ नि पत्रकारबाट चाहिँ नि एउटा देशको उप प्रधानमन्त्री बन्नुभएको छ होइन एउटा चाहिँ नि के अरे राजनीतिक प्राणी भन्नुभएको छ अब उहाँको सफल र असफल भन्ने कुरामा उहाँले गहन चाहिँ नि सोच्न सक्नुपर्छ त्यो पहिलाको जस्तो हार हो गरेर हुँदैन आज देश किन पछाडि परेको छ विदेशको हस्तक्षेप यसरी किन बढ्यो हाम्रो कूटनीति किन असफल भइरहेछ अहिले नै हेर्नुहोस् न अहिले भारततिर चाहिँ नि जतातिरै आइसक्यो नि यो चाहिँ नि चाइनिजपट्टि लागेको चाइनिज ऊ चाहिँ सफल भयो होइन अब बिआरआई पास गर्न लाग्यो यहाँ हो भने हल्लाखल्ला भइ नै सक्यो नि यदि होइन अब कम्युनिस्ट चाइनिजको लिडरसिपको सरकार बन्यो भने यतातिर राइटिस्टहरू भारत अमेरिकनहरू सशक्त के अरे सशङ्कित हुने र कङ्ग्रेसको नेतृत्वमा सरकार बन्यो भने यो लेफ्टिस्टहरू चिन अब का चाहिँ नि जो चाहिँ नि एलायन्सहरू छ उनीहरू सशङ्कित हुनु नै त्यो हाम्रो एउटा दुर्भाग्यपूर्ण अबको विकल्पका विषयमा एकछिनमा यहाँसँग म कुरा गर्छु यहाँले लामो समय यता उठाउँदै आउनु भएको जुन विषय छ त्यसमा म एकछिनमा प्रवेश गर्छु यति बेला चाहिँ जुन अघिल्लो गठबन्धन थियो त्यो गठबन्धनले केही यस्ता निर्णयहरू गरेको थियो अब त्यो विषय चाहिँ अबको यो गठबन्धन निर्माण भइसकेपछि अब यो सरकारले अबको संसदले के गर्ला भन्ने आम कौतूहलता र चासो पनि छ जस्तो एउटा नागरिकता विधेयकको विषयमा पुष्पकमल दाहाल प्रचण्ड अहिले प्रधानमन्त्री हुनुहुन्छ त्यति बेला शेरबहादुर देउवा नेतृत्वको सरकार जुन गठबन्धन थियो त्यो गठबन्धनमा हुनुहुन्थ्यो नागरिकता विधेयक अगाडि बढेको थियो संसदले पास गर्यो राष्ट्रपतिले रोक दिनुभयो रोकेकोमा समर्थन गर्यो नेकपा एमाले अहिले नेकपा एमाले र नेकपा माओवादी एक ठाउँमा छन् प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराका विरुद्ध महाअभियोग प्रस्ताव दर्ता भयो तर त्यो महाअभियोग प्रस्ताव त्यो वारपार नहुँदै संसद पनि गयो त्यो सरकार पनि गयो अहिले नयाँ सरकार बनेको छ नयाँ संसद बनेको छ र नयाँ गठबन्धन बनेको छ अब यो नयाँ गठबन्धनले यी विषयहरूका सन्दर्भमा के गर्नुपर्छ र के गर्ला यहाँलाई के लाग्छ होइन त्यो अहिले जो नयाँ समूहहरू जो आयो नि अब जस्तो रविजीहरू जस्तो राप्रपाको पनि अलि आए नयाँ उतातिर सिके रावजुरी आयो होइन त्यो गठबन्धन जो चाहिँ काङ्ग्रेसी
एउटा अब वाम प्रजातान्त्रिक गठबन्धन भन्थ्यो नि त आखिरमा त्यो वाम प्रजातान्त्रिकले गठबन्धनले गर्नुपर्ने देश र जनताको निम्ति काम त केही पनि गर्न सकेन हैन खाली प्रतिशोधको भावना राखेर नाना थरी चाहिँ नि अहिले तपाईले भन्नुभयो अध्यादेशहरू ल्याएको त अब तपाईले देखिहाल्नु भयो काङ्ग्रेसको नेतृत्वको सरकारले चाहिँ नि जे चाहिँ यो अलोकतान्त्रिक कामहरू गर्दै गए जो चाहिँ नि अब जस्तो यो अहिले पनि अब जस्तो तपाईले भन्छ अब सरकार आउनु बेला भएको छ नयाँ संसद आउनु बेला भएको छ अध्यादेश ल्याइदियो त्यो बेला पनि अध्यादेश पनि ल्यायो नागरिकता विधेयक अध्यादेशले ल्याउने कुरो होइन त्यो त्यो सदनमा गहन छलफल हुनुपर्छ त्यो किनभने कयौँले विरोध गरिरहेछ कयौँले सपोर्ट गरिरहेछ नेपाली जनताले नागरिकता पाउनुपर्छ यसमा कुनै शंकै छैन तर चाहिने जस्तो आज बिहा गर्यो एक हातमा सिन्दूर एक हातमा नागरिकता हो भन्ने कुरा संसारमै कहीँ छैन त हाम्रो देशमा मात्रै किन जस्तो ओपन बोर्डर छ हाम्रो चिनतिर चाहिँ उतातिर चाहिँ नि अब अरबौँ जनता यतातिर अरबौँ जनता हाम्रो सानो देश दुई तिन करोडको देश बिहा गर्न साथ चाहिँ नि नागरिकता पाउने फेरि भोलिपल्ट अरे के कारणले त्यो त्यो आवश्यकता पर्छ होइन तर जेन्युन नेपाली जो चाहिने हरू छ उनीहरूले नागरिकता पाउनुपर्छ अब त्यो कुरा चाहिँ नि अब नयाँ संसद आउँछ उहाँहरूले नयाँ तरिकाले गहन छलफलमा लाला र सबैको यो नागरिकताको चाहिँ नि समस्याको चाहिँ पूर्णतया समाधान हुनै पर्छ यो कुरा चाहिँ नागरिकताको कुरा आयो तपाईँले कुरा गर्नुभयो अब प्रधान न्यायाधीश चोलेन्द्र शमशेर प्रधान न्यायाधीश चोलेन्द्र शमशेरलाई त एउटा अघि भने प्रतिशोधको राजनीति भयो नि त राजनीतिकरण भयो नि त होइन एउटा न्याय क्षेत्रलाई नै डेमोक्रेटिक पार्टी जसले चाहिँ काङ्ग्रेसले हाँकिरहेछ जो चाहिँ डेमोक्रेसी भन्छ होइन डेमोक्रेटिक पार्टी हो नि काङ्ग्रेस त डेमोक्रेटिक पार्टीले त्यसरी न्यायालयलाई यसरी न्याकेर चाहिँ नि उहाँकोलाई त एउटा अन्याय जस्तै भयो नि त पूर्णतया के अरे प्रतिबन्धै लगाएर चाहिँ नि अब अहिले त रिटायरै भइसक्नु भयो त्यो कुरो त मेरो विचारले त्यो त अब मा त के डिस्कस हुने कुरो पनि छैन उसले चिठी पनि पाइसक्यो क्या अरे अब जस्तो जस्तो त्यसैमा केही सांसदहरूले के भनेको थिए भनेदेखि यो चाहिँ अर्को संसदले अब हेर्छ अर्को संसदले यो महाभियोगको यो विषय टुङ्गो लगाउनु पर्छ भनेर भनिरहेका थिए होइन अब त्यो त के गर्छ त्यो हामी त त्यसमा छैन जे गर्छ यसमा त तर तर यहाँको भनाइ त्यो प्रतिशोध एकदम कार एकदम राजनीतिले हेरियो राजनीतिक प्रतिशोध जो त्यो राजनीतिक प्रतिशोध राजनीतिको आँखाले के अरे त्यो न्याय प्रणालीलाई मतलब सर्वोच्चलाई हेर्नुपर्ने कारण पनि थिएन त्यहाँ त अब के भयो भन्ने कुरा त अब हाम्रो सचेत नेपाली नागरिकलाई सबैलाई यो छरपष्ट नै छ होइन ल्याएर चाहिँ प्रधान न्यायाधीशलाई संसदीय उसमा सुनवाई पनि गर्यो उहाँले जवाब पनि दिइसक्यो त्यो जवाब पनि सारा नेपालीले सुनि नै रहेछन् होइन रह्यो यसमा चाहिँ नि अब चाहिँ अब फेरि यो नयाँ संसदले गर्ने भन्ने त संविधानमै छैन भने म सुन्छु अब यो के अरे संसद सचिवालयको नियमावली पनि माने नि त तत्कालीन अवस्थामा शेरबहादुरजीको त्यो पाँच दलीय गठबन्धनले संसदलाई पनि याँकेको सरकारको त्यो बेहाल नेपाली जनताको यो बेहाल र चाहिँ नि न्यायालयलाई पनि हस्तक्षेप गरेको कारणले गर्दाखेरि नै आज यो दुर्गति भयो अब जस्तो केही मुद्दाहरू अघि मैले जो भने प्रतिनिधि मुद्दाका रूपमा ती मुद्दाहरूका सन्दर्भमा हिजोका दिनमा नेकपा एमाले हेर्ने दृष्टि एउटा थियो नेकपा माओवादी केन्द्रले हेर्ने दृष्टि अर्को थियो अहिलेको सात दलभित्र रहेका अरू दलहरूलाई छोड्दैनौँ ती जो अहिलेको सरकारका मुख्य यी दुईवटा दललाई हेर्दाखेरि फरक फरक दृष्टि एउटा पूर्वतिर अर्को पश्चिमतिर थियो मुद्दा केन्द्रित विषयमा तपाईँ नागरिकताको विषयमा हेर्नुहोस् या प्रधान न्यायाधीशमाथि लगाइएको महाभियोगका विषयमा हेर्नुहोस् अब यति बेला एक ठाउँमा आइसकेपछि नि अब यी र यस्तै मुद्दाहरूमा यिनीहरूको मनमत मिल्छ होला या त्यही कुर्सीले नै मिलाइदिन्छ सबै जे जे मिलाइ होइन सबै मिलाइहाल्छन् नि अब जस्तो यिनीहरू त अब स्वार्थ केन्द्रित हो नि त अहिलेको पनि अहिले पनि आफ्नो स्वार्थको निम्ति हो नि त अहिले के भयो भने जस्तो चाहिँ नि अब चुनाव भयो चुनाव भएपछि के अरे प्रचण्डजीलाई प्रधानमन्त्री चाहेको आलो पालो तत्कालीन अवस्थामा पनि के अरे त्यो नेकपा हुँदाखेरि पनि त्यो थियो भन्ने नै छ होइन अब जस्तो उहाँले ओलीजीले दिनुभएन उहाँ चाहिँ यतातिर आउनुभयो
होइन भवनडारमा चनुयात्रा आउनुभयो पार्टी पनि फुट्यो अघि के अरे 20% चाहिँ नि मा चाहिँ पार्टी फुटाउने अध्यादेश ल्याएर एमाले त फुट्यो नि त माधवजीहरू त फुटे यसरी बन्यो यो सरकार के अरे यो शेरबहादुरजीको 23 सिटवाला होइन सरकार बन्यो अब बनेपछि चाहिँ नि त्यो बेलामा पनि स्वार्थ केन्द्रितै थियो अब अहिले चुनाव भएपछि चाहिँ नि प्रचण्डजीले त्यो त गठबन्धनबाट चाहिँ नि मागेको हो नि त अब म चाहिँ पहिलो चाहिँ नि प्रधानमन्त्री बन्न पाऊँ भनेर माग्दाखेरि यो कुरो मिलेन मिलेनपछि प्रचण्डजीको आज नेपाली काङ्ग्रेसलाई एक नम्बरको पार्टी बनाउनमा त माओवादीको ठुलो हात छ नि त होइन आफू सानो भएर आफू खिएर पनि चाहिने उसलाई त ठुलो बनाइदियो त्यो बनाउँदाखेरि पनि एक टर्म चाहिने पहिलाको टर्म चाहिँ म खान्छु भन्दाखेरि उहाँले पाउनै पर्थ्यो उहाँलाई अन्याय भएकै हो जस्तो मलाई चाहिँ फिल हुन्छ प्रचण्डलाई प्रचण्डलाई भएको अब यतापट्टिबाट चाहिने अब यो यो गठबन्धन तोड्नु नै थियो यो गठबन्धन तोड्नको निम्ति चाहिने ओलीजीले अफर गर्नुभयो उहाँले एक्सेप्ट गरेर प्रचण्डलाई देउवाले अन्याय गरेकै हो एकदम यसमा त घाम झैँ छर्लङ्ग छ त्यसमा ओलीले न्याय दिएको अहिलेलाई तत्कालका लागि तत्कालको लागि अब यो त मैले भने स्वार्थ हो नि आलो पालो यो किनभने यो संविधानको यो सिस्टम नै यस्तो छ कि अब एकदलीय चाहिँ नि पूर्ण बहुमत कसैले नपाउने होइन अब ऊ हुनपर्ने अहिले अहिले जस्तो तपाईँको स्वतन्त्र पार्टीको उसले हाम्रो भर्खर नव आगन्तुक जस्तो हो नि त राजनीतिमा रवि लामिछानेजीले उप प्रधानमन्त्री पाउनुहुन्थ्यो त चाहिँ हो त त्यो त किनभने सत्ता स्वार्थको खेल हो नि यो त मिलिजुली सरकार हो नि त यस कारणले गर्दाखेरि चाहिँ नि त्यो भागभन्डामा हो त्यो यता तानेर अब यता अहिले अब यहाँले लामो समय यता भन्दै आइरहनु भएको एउटा विषय जो संविधान परिमार्जन सभा यो चुनाव अगाडि पनि यहाँसँग मैले कुराकानी गरेको थिएँ त्यति बेला पनि यो चुनाव भए पनि या नभए पनि अहिलेकै यो अवस्थाबाट चाहिँ देशले निकास पाउन सक्दैन अहिलेकै यो राजनैतिक गतिबाट नेताहरूको यो मतिबाट भनेर यहाँले त्यो भन्नुभएको थियो अहिले पनि अब राजनैतिक निकास देशले पाउने यही अवस्थामा त्यो सम्भावना छैन यहाँको निष्कर्ष यहाँको बुझाइ होइन कहिले पनि छैन यो कुनै अहिले मैले जे भइरहेछ जे भयो अहिले चाहिँ काङ्ग्रेसहरूमा एकदम अत्तालिएको जस्तो एक आपसमा चाहिँ नि होइन तैँले गरेर यसो भयो यसले गरेर यसो भयो शेरबहादुरजीको यसो हो फलानाजी यसो हो अथवा प्रचण्डजीले हामीलाई धोका दिएर गयो यहाँ उहाँ नाना थरी भनिरहेछ यतापट्टि एमालेकाहरूले चाहिँ नि खुब खुसी भए जस्तो होइन चाहिँ नि देखिन्छ नि त अहिले तर मेरो चाहिँ सर्टकटमा मैले चाहिँ नि भन्ने हो भने मेरो अध्ययनबाट चाहिँ नि काङ्ग्रेसीहरू अत्तालिनु को पनि आवश्यक छैन एमालेहरू मात्तिनुको पनि आवश्यक छैन यो चाहिँ नि प्रचण्डजीले जहिले पनि छलाङ लगाइदिने हो यो आफ्नो स्वार्थ चाहिँ नि परिपूर्ण हुन्जेलसम्म चाहिँ नि यो गठबन्धन चलि नै रहन्छ यो पनि अहिले जब त्यहाँ चाहिँ नि आफ्नो स्वार्थ बाजिन्छ अनि त्यहाँबाट यो भताभङ्ग भइ नै हाल्छ यसमा कुनै केही छैन भोलि तपाईँले 2-4-5-6 महिना 1 वर्ष भित्रमै फेरि काङ्ग्रेसको गठबन्धनमा अर्को सरकार बन्यो भनेर सुन्न हामी नपरोस् भन्ठान्छु तर सुन्यो भने नि अनौठो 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 छैन यस कारणले केही पनि उनीहरूलाई छैन तर यिनीहरूको यो चाहिँ अराजनीतिक होइन यो अप्रजातान्त्रिक अलोकतान्त्रिक एउटा चाहिँ नि राजनीतिक दूरदर्शिता बेगरको जनता र राष्ट्रलाई चाहिँ नि मूल उसमा नराखेर स्वार्थ केन्द्रित राजनीति गर्ने हो भने चाहिँ नि यो चाहिँ नि अब देश र जनताले दुःख पाउँछ यसमा चाहिँ हो मैले संविधान परिमार्जन सभा गठन गरौँ भन्ने चाहिँ भनेको 7 सालदेखि नेपाली जनताले कत्रो कत्रो आन्दोलन गरे यो पार्टीहरूलाई नेपाली जनताले विश्वास गरेर कति चाहिने हरेक पटक पटक साथ दिए कस्ता कस्ता व्यवस्था आए होइन आए तर नेपाली जनताको चाहना मिट गर्ने खाले व्यवस्था अहिलेसम्म त आएको छैन नि त आएको रहेन रहेछ नि त भन्ने कुरा त प्रष्ट भयो नि त अहिले हेर्नुहोस् यो राजनीतिक स्थायित्व नभइकन देशमा शान्ति स्थापना नभइकन के अरे
समृद्धि पाउँछ नेपाली जनताले नेपाली जनताको चाहनामा त आर्थिक समृद्धि हो नि अहिले वैदेशिक हस्तक्षेपबाट राष्ट्रलाई उन्मुक्ति दिलाउनु पर्छ नि त राजनेतै जन्मेन यहाँ सिर्फ आफ्नो सत्ता स्वार्थमा मात्रै केन्द्रित नेता भएको कारणले गर्दाखेरि आज यो देश र जनताको यो दुर्दशा भइरहेछ रहेछ यस कारणले मैले यो संविधान चाहिँ नि जब 62-63 सालको आन्दोलन सक्सेस भएर जुन राजनीतिक रोड म्याप कोरियो यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष भन्ने त्यो बेलादेखि नै हामीले यसको विरोधमा आवाज उठाइरहेको हो हामीले त्यो बेलामा गोलमेज सम्मेलनको आवाज उठाएको थियौँ होइन त्यो हुन सकेन गरेन सर्वस्वीकार्य हुने संविधान आओस् यो कसैले च्यात्ने कसैले जलाउने कसैले मान्दैन भन्ने जथाभावी आवाज उठाउने र अस्थिरता चाहिँ नि जिउका त्यौँ रहेपछि त देशमा समृद्धि आउँदैन नि यहाँलाई यस्तो लाग्छ यहाँलाई यस्तो लाग्छ जस्तो जसरी तात्कालीन अवस्थामा माओवादीले संविधान सभा भनिरह्यो देश त्यो संविधान सभामा त्यो राम्रो भए पनि नराम्रो भए पनि नगइकन सुख पाएन देशै त्यसै गरी अहिले यहाँहरूले जो संविधान परिमार्जन सभा भनेर भनिराख्नु भएको छ अन्तत त्यो संविधान परिमार्जन सभामा मुलुक नगइकन हुनेवाला छैन मेरो विचारले त्यो हुनै सक्दैन यदि जनताको निम्ति राजनेता हुने हो भने अहिले प्रचण्डजीको हातमा सरकार छ होइन उहाँले असाध्य सोच्नुपर्छ काङ्ग्रेस एमाले त उहाँको पछि लाग्यो हो नि त काङ्ग्रेस एमाले त 47 सालको संविधान बनाएको हो नि त मिलेर होइन त्यसलाई नमानेर जो प्रचण्डजीले यत्रो बवन्डर मचाएर रक्तपात गरेर होइन यहाँ आउनुभयो र 64 सालको इलेक्सनमा उहाँ चाहिँ नि 240 सिट हो कि 239 सिट लिएर चाहिँ नि आएको माओवादी अहिले खुम्चिएर चाहिँ नि कहाँ छ अहिले काङ्ग्रेस र एमालेको सहयोगमा मात्रै उहाँ चाहिँ सरकारमा आउन सक्छ या उहाँको सहयोगले मात्रै काङ्ग्रेस एमाले सरकार बनाउन सक्ने स्थिति छ अस्थिरता भनेको त्यो हो अस्थिरताको जड भनेको त्यो उहाँले त्यत्रो बवन्डर के को निम्ति मचाएको होइन काङ्ग्रेस र एमाले शान्ति प्रक्रियामा लिएर आएर सिर्फ राजालाई फ्यालेर चाहिने अरू व्यवस्था त सब त्यही छ नि त सिर्फ चाहिने माओवादीलाई चाहिँ नि कहिले एकातिर कहिले यता एउटा फुटबल जस्तो हुन्छ नि चाहिँ गराएर आफ्नो स्वार्थ सिद्धको निम्ति युज गरिरहने हो कि देशलाई स्थायी शान्ति दिएर नेपाली जनताको चाहना समृद्धिको चाहनालाई मिट गर्ने हो यहाँनिर छ मेरो प्रश्न यस कारणले म के भन्छु भने अहिले हो चाहिँ नि प्रचण्ड छ कहाँनिर चुक भयो भनेर अघि तपाईँले सात दलको कुरा ल्याउनु भयो नि हो कहाँनिर चुक भयो भनेर एउटा देशभक्तिलाई लोकतन्त्रलाई देशभक्तिसँग गाँसेर जनताले चाहेको कुरो होइन शान्ति र समृद्धि कुरो नि हाम्रो देश त एउटा हिरा रूपी देश हो नि म हजार इन्टरभ्यूमा भन्छु हिरा जस्तो देश हो नि तर यो चाहिँ नि यिनीहरूले यो राजनीतिक हिलोले होइन छोप्दा छोप्दा त त्यो अहिले हिरै नदेखिने भएको छ नि त अब प्रचण्डजीको कर्तव्य हो त्यो अब यस्तै सानो भएर खालि चाहिने दुई चार महिने चाहिने प्रधानमन्त्री भएर बस्ने कि आफ्नो जीवनकालमै आफूले जो त्यो सङ्घर्ष गर्यो त्यत्रो चाहिने हङ्गामा गरेर आएको नेताले चाहिने देश र जनताको निम्ति चाहिने सोच्ने बेला आयो यो उहाँले त सोचि पनि सकेको छ उहाँले त यो संविधान त उहाँले नै नमानेर चाहिने प्रत्यक्ष राष्ट्रपतिको कुरा त उहाँले गरिसक्नु भएको छ नि उहाँको पार्टीले उहाँले भनेको प्रत्यक्ष राष्ट्रपति आउँछ कसरी त यदि संविधान परिमार्जन सभा गठन हुन सकेन भने नयाँ राष्ट्रिय एकता हुन सकेन भने यहाँ त विभिन्न खाले शक्तिहरू बाहिर छ नि त होइन सबैलाई मिलाउनेको निम्ति नयाँ राष्ट्रिय एकता चाहियो नयाँ राष्ट्रिय एकता हुनलाई त यो संविधान आइसकेका हुनाले संविधान परिमार्जन सभा चाहियो नि त या ठुलो अर्को हुन त यहाँलाई मैले योभन्दा अगाडिका अन्तर्वार्ताहरूमा पनि सोधेको छु एकदमै छोटोमा भन्दा नि तपाईँहरूले भनिराखेको संविधान परिमार्जन सभा के हो ताकि यहाँहरूले आजभन्दा केही समय अगाडि जति बेला संविधान परिमार्जन सभा भनेर भन्नुहुन्थ्यो त्यति बेला अलिक कमैले यो सुन्थे संविधान परिमार्जन सभाका विषयमा चासो अलिक कमै हुन्थ्यो तर अहिले पछिल्ला दिनहरूमा संविधान परिमार्जन सभा जो यहाँहरूले भनिराख्नु भएको छ त्यो के हो कसो हो भन्ने एउटा चासो बढेर चाहिँ गएको छ होइन तपाईँ एकदमै स्पष्टसँग बुझ्ने गरी भनिदिनुहोस् त के हो यो संविधान परिमार्जन सभा एकदमै छोटोमा ट्याक्कै बुझ्ने गरी यो संविधान परिमार्जन सभा भनेको एउटा राजनीतिक सभा हो यो होइन यो कुनै अस्तिको पहिलाको जस्तो 600-100 इलेक्सन भएर आएर फेरि संविधान सभा खडा गरेर आउने कुरो यो होइन प्रेजेन्ट सरकारले नै सरकार भनेको यो सात दलको कार्यकर्ताको निम्ति मात्रै सरकार हो त यो
हामी सम्पूर्ण 3 करोड नेपाली जनताको सरकार हो भन्ने अनुभूति दिन सक्न पर्यो नि त हैन आज जहिले पनि अस्थिरताको जड छ नि त यो यो संविधान अहिले भन्छ कयौं हल्लाखल्ला छ नि त यो चाँडै नै यो चाहिँ मध्यावधिमा जान्छ भन्छ मध्यावधिमा गएर पनि हुन्छ के त मध्यावधिमा गएर पनि के एक जनाको चाहिँ नि बहुमत आउने छ आउँछ त आउँदैन 10 जना त मिल्नै पर्यो फेरि यस्तै हुने हो फेरि यस्तै हुने हो अनि त्यहाँ फेरि चाहिँ नि 50 60 अरब खर्च हुने हो हैन त्यो खर्च कहाँबाट आउँछ यो हैन यो खेलबाड गर्ने हैन यो जनता र राष्ट्रको भाग्य र भविष्यमाथि राष्ट्रियतामाथि नेपाली जनताको जनजीविकामाथि खेलबाड गरिरहेछ नि राजनीतिको नाममा लोकतन्त्रको नाममा हैन अहिले लोकतान्त्रिक पद्धति कहाँ छ यो हैन लोकतन्त्रको नाममा अलोकतान्त्रिक चाहिने क्रियाकलाप गर्ने हैन धर्मको नाममा अधर्मीहरुले चाहिने शासन गर्ने हैन नीतिको नाममा कुनीति केरे चाहिने गर्ने अनीतिले गर्ने भएको कारणले न आज जनता र देशले यति दुःख पायो एक हिसाबले भन्ने हो भनेदेखि यहाँहरुले भनिरहेको यो संविधान परिमार्जन सभा भनेको चाहिँ संविधान परिमार्जनका लागि सरकारले बोलाउने एउटा सर्वपक्षीय भेला हो त्यसो भन्ने मान्छ सर्व अब यहाँ विभिन्न विचार छ नि त हैन आज माओवादीलाई जंगलबाट किन चाहिँ नि कांग्रेस एमाले 47 सालको संविधान वालाले किन ल्याउनु पर्यो हैन उनीहरुले त टोटल असफल भइसक्या थिए नि त त्यो बेलामा अहिलेका कांग्रेस एमाले भन्ने संसदमा भएका पार्टीहरु त टोटल असफल भएर चुनाव गर्ने स्थिति थिएन केही थिएन यस्तो आतंक थियो हैन 6-7 बजे नै चाहिँ नि मान्छेहरु हिन्न चाहिँ नि डडाउने अवस्था यस्तो थियो नि त हैन एकदम आतंक थियो नि त अनि नसकेको हो नि त यिनीहरू त असफल भइसकेको थियो नि त आज माओवादीको टेकोमा यिनीहरू 7 दल 12 बुधे सहमतिबाट यहाँ आयो नि त त्यो 12 बुधे सहमति के को निम्ति थियो शान्ति र उन्मुक्ति आर्थिक समृद्धि र सामाजिक न्यायको निम्ति थियो नि त त्यसकारण न चाहिँ सब चाहिँ नि आज नेपाली जनताको समृद्धि भएन जनताले सामाजिक न्याय पाएन देशमा शान्ति भएन हैन विदेशीको हस्तक्षेप बढ्यो भन्ने सबै कुराहरु त दरबारले गरेर चाहिँ नि भन्ने आक्षेप लगाइयो नि त हैन त्यो आक्षेप लगायो तर यहाँसम्म आयो अहिले त झन् बढ्यो नि त अहिले विदेशीको हस्तक्षेप कहाँ पुग्यो कुशासन हेर्नुहोस् अलोकतान्त्रिक प्रवृत्ति हेर्नुहोस् हैन नेपाली कांग्रेस कहिले पनि लोकतन्त्रलाई बलियो बनाउन हिँड्नै सकेन यहाँ त सबै चाहिँ नक्कली नक्कली चीज देख्यो लोकतन्त्रवादी लोकतन्त्रवादी जस्तो नदेखिने हैन के अरे कम्युनिस्टहरु कम्युनिस्ट जस्तो देशभक्त नदेखिने हैन राजावादी राजावादी जस्तो नदेखिने सबैजना तर आफ्नो माई खाने भाँडो चाहिँ बनाउने जस्तो राजावादी अहिले राजाको नाममा ट्वाक थापेर चाहिँ नि अहिले 14 सिट पायो सरकारमा जाँदैछन् अब कांग्रेस हामी त लोकतन्त्रको मसिया भन्ने कहिले त्यो लोकतन्त्रलाई देशभक्तिसँग गाँसेर हैन त्यो देश र जनताको निम्ति हो यो लोकतन्त्र भन्ने कहिले नपार्ने र सिर्फ आफ्नो माई खाने भाँडो जस्तो बनाउने कम्युनिस्टहरू त अब एक आपसमा त नक्कले र म नक्कले भन्ने त यो तपाईँलाई मैले भन्नै पर्दैन यस कारणले सबैको यो काङ्ग्रेस कम्युनिस्ट यहाँ जो जो भन्ने छ यिनीहरूको विचार जे छ यो त एउटा साधन मात्रै हो नि त साध्य भनेको त हाम्रो देश हो नि त देशको गौरव बढाउनु र नेपाली जनताको जनजीविकाको ग्यारेन्टी गर्नु थियो त त्यो त अहिलेको संविधान यो 12 बुधे सहमतिले दिएन नि त यो 12 बुधे सहमतिको सट्टामा अर्को एउटा नयाँ राष्ट्रिय सहमति चाहियो कि चाहिएन यो नेपाल सम्पूर्ण नेपाली जनतालाई त्यसका लागि सबैलाई प्रश्न एक ठाउँमा सबै एक ठाउँमा आउन सक्ने होइन यो संसदीय बाजी त छँदैछ नि यिनीहरू अहिले चाहिँ 7 दल भनेको 7 दललाई एउटा काङ्ग्रेस आयो भनेदेखि त हरेक संसदीय बाजीको एउटै कुरा हो यिनीहरूले यसैलाई नै चाहिँ नि हाम्रो के अरे गौरव ठान्छ नि त तर त्योभन्दा बाहिर होइन त्योभन्दा बाहिर छैन धेरै शक्तिहरू छन् शक्तिहरू छ जस्तो चाहिँ नि कोही चाहिँ नि के अरे जनतन्त्र भनिरहेको वैज्ञानिक समाजवाद भनिरहेका छन् हामी भन्छौँ देशभक्त शक्तिपूर्ण लोकतन्त्र समतामूलक समाज कसैले राजसंस्था भनिरहेका छन् राजसंस्था भन्ने त यहीँभित्रै परिहाल्छ छ नि त होइन हो बाहिरका पनि होला नि फेरि अन्त छन् त्यहाँ होइन यस कारणले होइन कोही पनि म तपाईँलाई भन्छु राजनीतिमा शत्रु र मित्र हुँदैन भन्दै माओवादी र काङ्ग्रेस मिलेर सरकार चलाउने देश र जनताको निम्ति व्यवस्था हुने अलोकतान्त्रिक चाहिने के अरे चाहिने गतिविधि गर्ने अनि त्यहाँबाट चाहिने आवश्यकता अनुसार हामीले यो गऱ्यौँ भन्ने अहिले हेर्नुहोस्
त्यत्रो शत्रुतापूर्ण ऊ गरेर आफ्नो दुई तिहाईको पार्टीलाई फोडेर गएको माओवादी र एमालेको मिलन हेर्नुहोस्, अहिलेका अरू समूहहरू हेर्नुहोस् त्यहाँ होइन. राजनीतिमा शत्रु र मित्र हुँदैन. त्यो शत्रु मित्र हुँदैन भने के को निम्ति भने देश र जनताको हितको निम्ति हुँदैन भने अब होइन त्यो हुँदैन. किनभने राजनीति भनेको त एउटा देश र जनतासँग गाँसेको छ नि त, त्यसको सम्बन्ध हुँदैन भन्ने. अनि त्यहाँबाट जो बाहिर बसेका शक्तिहरूलाई चाहिँ शत्रु ठानिरहने त, यदि शान्ति र समृद्धिको निम्ति आवश्यकता पर्यो भने उसलाई ल्याउने कि नल्याउने. जस्तो हामीले मर्यादित राज संस्था भनिरहेछ, आज देश बनाउने चाहिने यत्रो निर्माण गर्ने पृथ्वीनारायण शाहको वंश जसले सर्लक्क देश र जनताको निम्ति होइन 19 दिने आन्दोलन भएपछि ल त भनेर सर्लक्क आफ्नो गद्दी छोडिदिएको अवस्था होइन. उहाँको आवश्यकता यो राष्ट्रको निम्ति शान्ति र समृद्धिको निम्ति आवश्यकता पर्यो भने शत्रुतापूर्ण व्यवहार गरेर ल्याउँदै नल्याएर देश चाहिने के विदेशीलाई बुझाउने त अब यसको निम्ति हामीले संविधान परिमार्जन सभा भनेको यो देशलाई देशभक्तिपूर्ण लोकतन्त्र चाहिन्छ के अरे र समतामूलक समाजवाद चाहिन्छ. यसकारणले विचार बोकेका चाहे सानो पार्टी होस् चाहे ठुलो होस्, सानो त ठुलो हुन्छ नि होइन, होस् यिनीहरूले चाहिँ नि को चाहिँ एउटा बृहत् राजनीतिक सम्मेलन चाहिँ नि यो गराउन पर्ने अहिलेको जिम्मेवारी भनेको प्रचण्डजीलाई छ. अब हामी कुराकानीको अन्त्यमा छौँ. तपाईँले पृथ्वीनारायण शाहको वंशजको कुरा गर्नुभयो होइन, गएको पुष्यक गते अहिले संसदमा रहेका भनौँ न राजनैतिक दलमध्ये धेरैले पुष्यकलाई कालो दिन भनेर होइन, तर तपाईँहरूले त्यो पुष एकका दिन चाहिँ तपाईँहरू धुमधामसँग मनाउनुहुन्छ, मनाउनु भयो यसपटक पनि. यो अलिकति भनिदिनुहोस् त, त्यो अरूले जो कालो दिन भन्ने तपाईँहरू एकदमै उत्सवका रूपमा यसलाई मनाउने त्यो के हो एकदमै छोटोमा है. यो जब पुष एकते हो भयो, जब 2047 सालमा बौद्धले व्यवस्था आयो, काङ्ग्रेसीहरूले यो लोकतन्त्रवादी प्रजातन्त्रवादी भनाउँदाहरूले यसलाई कालो दिवस महेन्द्रको उसलाई कालो दिवस कालो मनायो, उनीहरूको पावर खोसेको दिन भएको हुनाले मनायो. आज तपाईँ हेर्नुहोस् त्यो पुष एक गते, अस्तिको पुष एक गतेमा म पुष एक गतेमा जहिले पनि एउटा श्रद्धा सुमन गर्न महेन्द्रको सालेकमा म जान्छु, किनभने यसको शुभारम्भ गरे कि मेरो पिताजी एउटा देशभक्त राष्ट्रवादी चाहिने नेपाली नागरिक युवराज शमशेर मेरो पिताजी उहाँले चाहिने यो स्थापना गरेको यो महेन्द्र चिर स्मरण समिति भनेर जहिले पनि पुसेको थिएँ स्मरणको रूपमा हामी त्यहाँ ऊ गर्छौँ होइन. र त्यसमा चाहिने अब कहिले मान्छेहरू आउँछन् कहिले कम हुन्छन्, यो पालि चाहिने मेरो बुवा त स्वर्गीय भयो होइन, अनि त्यहाँबाट मेरो दाईले गरिबक्सिन थियो यो, अनि दाई चाहिने यो पालि बाहिर जानुपर्ने भएको हुनाले भाइ तिमीले गरिदेऊ भनेर मलाई बेलुकी फोन आयो, अनि मैले ल हुन्छ त भनेर मैले गएर यो पालिको त्यहाँको मुख्य अतिथि मै भएर मैले नै त्यो सबै त्यहाँको कार्यक्रमहरू सञ्चालन गरेको मैले. यसमा के छ, पुष एक गते महेन्द्रलाई कालो दिवस मान्छ, अहिले घाम झैँ छर्लङ्ग भइसक्यो हो, यही पुषमै पर्दो रहेछ तिनटै नेपालका महान चाहिने एउटा नेता भनौँ राजा भनौँ व्यक्तित्वहरूको जन्मदिन चाहिने यो परेको. जस्तो पुष एक गते हामीले महेन्द्रलाई, पुष 14 गते स्वर्गीय राजा वीरेन्द्र, र पुष 27 गते अब त्यो बडा महाराज हामीलाई नेपाली भनेर गौरव साथ चाहिँ आजसम्म होइन चाहिने के अरे बस्न सक्ने गरिकन एउटा यत्रो देश विशाल सुन्दर शान्त यस्तो देश चाहिँ नि निर्माण गरेर एकीकरण गरेर छोडिबसेको पृथ्वीनारायण शाह होइन. अब महेन्द्र चाहिँ राजाको कुरा गर्दाखेरि म गएको थिएँ, महेन्द्र राजाको कुरा गर्दाखेरि महेन्द्र राजा भने यस्तो राजा, अहिले मान्छेहरू भन्छन् नि चाहिने समाजवादको कुरा गर्छ होइन, यो काङ्ग्रेस एमाले माओवादी रे समाजवादी समाजवादी आरो भनेर भन्छन्. समाजवादको नारा मात्रै लगाएर हुन्छ, लोकतन्त्रको नारा मात्रै लगाएर हुन्छ, देश र जनताको निम्ति गर्नुपर्छ, जनताको निम्ति जनताको निम्ति भन्छ नि देशको निम्ति, कहाँनिर के गर्यो होइन. जनताको यो बेहाल हेर्नुहोस्, देशको यो चाहिने खतरनाक स्थिति हेर्नुहोस्, आज महेन्द्र राजाले 8-10 वर्षभित्रमा गरेका त्यो अमूल्य के अरे चाहिँ कुराहरू हेर्नुहोस्, जस्तो स्कुल
विद्यार्थीहरुको निम्ति स्कूल कलेज युनिभर्सिटीहरु कलाकार बुद्धिजीवी साहित्यकारहरुको निम्ति एकेडेमी कलाकारहरुको निम्ति राष्ट्रिय नाचघर एकेडेमी त्यहाँ के रे उ के रे त्यहाँ सभागृहहरु हैन कृषकहरुको निम्ति गरेका कृषि औजार कारखाना कृषि विकास बैंक अब के हैन उद्योगीहरुको निम्ति गरेका कस्ता कस्ता उद्योग धन्दाहरु हेर्नुस् जनताको निम्ति गरिबसेका त्यो ट्रली बस देखि नाना थरी के त्यस्तो त्यस्तो अवस्थामा जुन अवस्थामा र कसैसँग विदेशमा सहयोग नलेर पूर्व पश्चिम राजमार्ग हेर्नुस् त्यो पूर्व पश्चिम राजमार्ग बनाउँदाखेरि महेन्द्र सरकारले यस्तो कूटनीति खेलिबसेको छ कि संसारले नै त्यसलाई चाहिँ नि सपोर्ट गरेको छ नि त पछि चाहिँ भारतले पनि अग गर्दै आयो हैन अब जस्तो चीनसँग चाहिँ नि हाम्रो चाहिँ नि नाका जोड्यो यो कोदारी राजमार्ग भनेर आज महेन्द्र राजालाई चाहिँ नि त्यो गाली गर्ने होइन के हैसियत छ यिनीहरुको गाली गर्ने ल भन्नुस् के रे पोषे गतेलाई कालो दिवस मनाएर आत्मरति गराएर आफ्नो कार्यकर्ताहरुलाई एकछिन खेलाउने भन्ने कुरा त अर्कै छ हैन तर पोषे गते भनेको नेपाल र नेपाली जनताहरुको राष्ट्रिय अस्तित्व बोध दिवस हो त्यो अस्तित्व बोध दिवसको रूपमा हामी मनाउँछौं आज नेता भने पनि महेन्द्र जस्तो समाजवादी भने पनि राजा महेन्द्र जस्तो राजा भने पनि राजा महेन्द्र जस्तो राजा महेन्द्रको अवसानपछि चाहिँ नि हाम्रो देशवाला लागेको हेर्नुस् राजा महेन्द्र 24 घण्टामा 15-15-20 घण्टा चाहिँ नि काम गर्थ्यो कस्तो कूटनीति खेलेर संसारमै उहाँलाई स्वागत गरेको हेर्नुस् न उहाँ बेलायत जाँदाखेरि चीन जाँदाखेरि रसिया जाँदाखेरि नेपाललाई के रे चाहिँ सार्वभौम सत्ता सम्पन्न देश स्वतन्त्र देश भनेर चिनाउनेको गराउनेको राजा महेन्द्र हैन अमेरिकामा गएर हेर्नुस् अनि गएर यिनीहरूले के गर्छ अहिले राजा महेन्द्र इन्डिया जाँदाखेरि विदेश जाँदाखेरिको हैसियत हेर्नुस् अहिलेका प्रधानमन्त्री राष्ट्रपति जाँदाखेरि हैसियत हेर्नुस् किन हाम्रो राष्ट्रियता डाउन डाउन हुँदै गयो हामी चाहन्छौँ यस कारणले मैले संविधान परिमार्जन सभा गठन गरौँ भनेको हो राजनीतिक सम्मेलन गरिकन यो चाँडै जति सक्दो यो अहिले चाहिँ नि जस्तो हाम्रो केपी ओलीजी अहिलेको सबै यी कुरा त केपी ओली चाहिँ ठुलो पार्टीको हैसियतले चाहिँ ठुलो पार्टीको नेताले उहाँको हातमा छ नि त उहाँसँग क्रान्तिकारी नेता प्रचण्डजी चाहिँ जोडिनु भएको छ यो ठुलो महत्त्वपूर्ण कुरा छ यसमा चाहिँ काङ्ग्रेस पनि जोडोस् भन्ठान्छु म गरेर चाहिने प्रचण्डजीले के अरे उहाँले भनेको ओलीले भनेको समृद्ध नेपाल र सुखी नेपाली भन्नुहुन्छ नि के यथास्थितिमा समृद्ध नेपाल र सुखी नेपाली आउन सक्छ ओलीजीलाई म भन्छु आउँछ के त खालि नारामा मात्रै सीमित पार्ने होइन काङ्ग्रेसको चाहिँ नि के अरे राष्ट्रियता के अरे प्रजातन्त्र र समाजवाद र जय नेपाल भन्ने सिर्फ नारामा मात्रै सीमित राख्ने आज नेपाल र नेपालीको जय भएको छ जय नेपाल भन्छ नि उनीहरू नेपाल र नेपालीको जय भएको छ चाहिने रोहित सर नारामा मात्रै हरेक एजेन्डा ना एजेन्डा हेर्दा सुन्दरी आहा नेपाली जनताले क्या भनेर भन्छ ओहो होइन तर नारामा मात्रै सीमित भयो नि यहाँका बुद्धिजीवीहरूलाई पनि म भन्न चाहन्छु सबै हेर्नुहोस् ए आफ्नो समूहले गर्यो त्यही चिज गजब अर्काले समूह गर्यो त्यो हुँदैन भन्ने जस्तो ओलीजीले त्यो यही संविधान बमोजिम अध्यादेश लिएर आएर 30% चाहिँ नि पार्टी फन्ड पाउने भनेर प्रावधान राखेर एकचोटि उहाँ हुँदाखेरि गर्नुभएको थियो होइन भएको थियो नदिएर हङ्गामा गरे नि यहाँका बुद्धिजीवी भनाउँदाहरूले गरे उहाँले त्यो लागु गर्न सक्नु भएन विथड्र भयो होइन त्यही चिज यो पछिल्लो काङ्ग्रेसी र माओवादीको यो पाँच दली गठबन्धनले 20% झारेर चाहिने गर्दाखेरि ओहो गजब त्यो त बाध्यता अनुसार गरे यस्तो दुईजीवी भएर यस्तो हुँदैन आज देश कता गइरहेछ भन्ने कुरा सबैले मनन गरेर यो संविधान परिमार्जन सभाको एउटा आवश्यकतालाई महसुस गरोस् शान्तिपूर्ण ढङ्गले समस्याको समाधान हुने कुरा भनेको संविधान परिमार्जन सभा हो यो कुरा अब उहाँहरूले आज जस्तो भनौँ न के अरे त्यो क्रान्तिकारीहरू सबै माओवादीहरूले काङ्ग्रेसले एमाले यो 62-63 सालको संविधान बनाउँदाखेरि ठुलो भुल गरेको छ नि त त्यही कारणले आज देश यो त्यो सच्याउने बेला यो हो त्यो सच्याउनको निम्ति नै हामीले संविधान परिमार्जन सभा हुन्छ आजका लागि कुराकानी यति गरौँ समय दिनुभयो यहाँलाई धेरै धन्यवाद हस् रोहितजी मलाई पनि बोल्ने मौका दिनुभयो धन्यवाद जय देश हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ देशभक्त लोकतान्त्रिक पार्टीका अध्यक्ष मनमोहन शमशेर
जबरा उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो भिडियो संवाद अहिलेका लागि यही सकिन्छ। पलपलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।